welcome back to our channel Swash Buckler. हामी चाहिँ अहिले फोर्थ भिडियोको सुटको लागि जाँदैछौँ। यो हाम्रो फोर्थ भिडियो चाहिँ पुरै साइक्लिङ सँग रिलेटेड छ। हामी चाहिँ अहिले साइकलमा जङ्गलतिर जाँदैछौँ। हाम्रो पहिला प्रिभियस भिडियोहरू सुट गर्ने ठाउँ भन्दा अलिकति माथि हाम्रो क्याम्प साइटतिर। Okay guys, see you there. You can see sir riding. So guys, यो भिडियोमा चाहिँ हामी खासमा के गर्छौँ भन्दाखेरि चाहिँ हामी अहिले साइकल लिएर जङ्गलतिर जाँदैछौँ एज अ साइक्लिङ। अब अहिले उकालो भएर कुदाउन सकेन। अब हामी त्यहाँ गएपछि चाहिँ अब अलिअलि हजुरहरूलाई सर्भाइभल स्किलहरू सिकाउँछौँ। पेन्चो टार्प सेल्टरबाट हामी कसरी बनाउने त्योदेखि लिएर हामी अलिअलि कुकिङ पनि गर्छौँ। विल स्टार्ट अ फायर ओभर देयर and that's all. Here we are guys. अब हामी जङ्गलमा आइसकेका छौँ। फाइनली हामी चाहिँ अहिले जङ्गलमा आयौँ। साइकलबाट साइक्लिङ गर्दै आएको थियौँ। अनि त्यसपछि अब साइकलहरू यहाँ पार्क गऱ्यौँ। अनि त्यसपछि हामीले चाहिँ स्पट लिएको छौँ बस्नको लागि। अब यो दुईवटा रुख चाहिँ हामीले पोलको रूपमा युज गर्छौँ। पेन्चो लिएर आछौँ हामीले। विल मेक अ पेन्चो सेल्टर ओभर हियर। अनि त्यसपछि अलिअलि ट्विक्स कलेक्ट गरेको छौँ। वी विल बी डुइङ फोइल कुकिङ टुडे। त्यसको लागि ट्विक्स। अनि त्यसपछि विल बी युजिङ दिस होल एज अ फायर पिट। हामी अब ट्युटोरियल भिडियो चाहिँ पेन्चो सेल्टर कसरी बनाउने त्यसको बारेमा बनाउँदैछौँ। अनि हियर इज आवर पेन्चो। पेन्चो भनेको चाहिँ रेनकोट जस्तो हुन्छ, तर रेनकोट भन्दा अलिकति डिफ्रेन्ट हुन्छ पेन्चोमा। त्यो चाहिँ पुरै सिधै हुन्छ। रेनकोट चाहिँ तल ट्र्याक सुट जस्तो हुन्छ भने पेन्चो चाहिँ पुरै हुन्छ नि, टोपी मात्र भएको त्यस्तो हुन्छ। पेन्चो, त्यसलाई पेन्चो भनिन्छ। यो चाहिँ पुलिसले युज गर्ने, नेपालमा पुलिसले युज गर्ने पेन्चो हो हैन। ओके, म हजुरहरूलाई देखाउँछु कसरी गर्ने। फर्स्टमा चाहिँ वी निड अ प्याराकर्ड हैन। यो चाहिँ प्याराकर्ड हैन, यो नाइलन ट्विन हो यो हैन। दुईटा यस्तो ठ्याक्क सिधा रुख चाहियो हजुरलाई। फर्स्टमा रुख अथवा पोल, त्यसको लागि अब डोरी लिनुस्, यसरी यता गर्नु, यसरी रुखको वार पार गर्नुस् यसरी डोरीलाई। त्यसपछि फोकस हियर प्लिज। अब यो भयो नि, यसलाई यता बाहिरपट्टि नै रुखतिर दुईचोटि घुमाउने, भित्र बाहिर यसरी गरेपछि यहाँ दुईटा यसो भयो हैन। अब यता बाहिर एकचोटि गरिदिने, बाहिरपट्टि चाहिँ एकचोटि गरिदिने। इट्स लाइक अ मङ्की फिस्ट। अब यता पनि त्यही गरिदिने, सेम प्रोसेस। इजी गाइज, नथिङ फ्यान्सी। यो चाहिँ चेस्ट हाइटमा गर्नुपर्छ जहिले पनि। डोरी चाहिँ चेस्ट हाइटमा बान्नुस्, त्यो गर्दा सजिलो हुन्छ। हेड रुम पनि हुन्छ टाउकोको लागि। सेम यता पनि दुईचोटि। बाहिर एकचोटि। अब यसरी तानेर टाइट गर्न सक्नुहुन्छ। कपाल कस्तो देखिया छ? सायद माई कपाल इज क्वाइट वेट। अब यो पेन्चोको बटनहरूलाई यसरी खोलौँ। अनि पेन्चोमा मैले भनेअनुसार यस्तो टोपी हुन्छ एउटा। बटनहरू यसरी खोल्यो। बटन खोलिसकेपछि पेन्चोमा चाहिँ, रेनकोटमा यस्तो पालहरू हुँदैन, पेन्चोमा हुन्छ हैन। अब यस्तो पालहरूमा यस्तै प्याराकर्डको लुप बनाएर राखेको छु। यस्तो लुपहरू यसरी छिराउने, छिराएर राखिराख्नुपर्छ। फर्स्ट अफ अल वी निड सम ट्वागल्स। यस्तो काठको टुक्राहरू लिनुस्। ओके,
अब यो जुन पालमा यसरी हैन, फर्स्टमा यहाँ मंकी फिस्ट, फर्स्टमा यो स्ट्रिङमा यो प्याराकर्डमा मंकी फिस्ट नट बान्नुस्। मंकी फिस्ट नट बान्नको लागि मैले हजुरहरूले हाम्रो थर्ड भिडियो हेर्न सक्नुहुन्छ, हाउ टु टाई मंकी फिस्ट नट। मैले त्यहाँनिर डिस्कस गरेको छु त्यसको बारेमा हैन। मंकी फिस्ट नट बानेपछि यो पालमा यसरी छिराइदिनुस्। छिरेपछि जुन यो दुईटा पाल रहन्छ बाँकी यो त्यहाँनिर टगल राखिदिनुस् यसरी। अब बिचमा पनि त्यस्तै गरौँ। Everywhere monkey fish knot. Okay, अनि भयो। यसलाई यता सार्दिउँ। यहाँनिर पनि सेम त्यही गर्ने हो, monkey fish knot। monkey fish knot, monkey fish knot। ओके, यति भएपछि हाम्रो पोन्चो टप सोल्डर सेटल भयो। अब पछाडि त्यसलाई एउटा काठको टुक्रा लिनुस् र एज अ पेग युज गर्नुस्। Natural hammer. Lol. Lol. Oh, I need some cordage. I think हामी चाहिँ यसलाई अलिकति अर्कै स्टाइलको बनाउनु पर्छ जस्तो छ, किनभने यहाँनिर अलिकति यो एप्रोप्रिएट छैन यो पोन्चो सेल्टरको लागि चाहिँ। वी विल बी डुइङ समथिङ क्वाइट न्यू। ओके, oh, it's cold. What the heck? What the heck, man? Okay.
Please come front. अब हजुरले यहाँभित्रको चाहिँ अलिकति रुम एक्सटेन्ड गर्नको लागि चाहिँ पेन्चोको जुन त्यो टोपी हुन्छ नि, यु क्यान सी हियर फर्स्टमा चाहिँ यो दुईटा पाललाई चाहिँ यहाँनिर हजुरले गाडिदिनुहोस् पेग युज गरेर हैन। अनि त्यसपछि त्यो पेन्चोमा डोरी बाँधेर अर्को कुनै परको रुखमा लगेर बाँधिदिनु भयो भने यो चाहिँ सेल्टर बन्छ। म हजुरहरूलाई त्यो बनाउँछु फर्स्टमा। I have nothing fancy over here हैन, मैले चाहिँ केही पनि गरेको छैन, जस्ट अलिअलि नटहरू हो। यो चाहिँ अघि मैले गर्न खोजेको कुरा चाहिँ भएको थिएन हैन। स्पेस चाहिँ यतिको छ, एकजना आरामले बस्न सक्छ यसमा। अनि यसलाई चाहिँ टाइट बनाउनको लागि चाहिँ यसलाई पर सार्यो भने यो टाइट हुन्छ हैन, वर सार्यो भने लुज हुन्छ। त्यसरी यसलाई टाइट लुज बनाउन मिल्छ। लेट इट बी लुज फर अ वाइल। अनि त्यसपछि यतापट्टि यो भित्र रुम एक्सटेन्ड गर्नको लागि चाहिँ मैले त्यो पेन्चोको जुन टोपी हुन्छ नि, त्यो टोपीमा डोरी बाँधेर यता पछाडि रुखमा लगेर बाँधेको छु। नथिङ फ्यान्सी एट अल, यति नै हो। यही थियो सेल्टर। अब लेट्स मेक अ फायर कज वी हेभ टु कुक सम फुड। ओके, पहिला त फर्स्टमा त म्याट ओछ्याम होला, किनभने बस्नलाई पाकै छैन, अघिदेखि उभिरहनु परिरहेछ। ओके, फर्स्ट अफ अल ओके ओके, बस्नलाई पनि ठाउँ भयो। यो कर्डेज अहिले चाहिन्छ। लेट्स कीप इट हियर एन्ड लेट्स टक अबाउट दिस डे रक। यो डे रक चाहिँ मलाई अमेरिकाबाट हिडन वुड्सम्यान माल्कोमले पठाइदिएको। हि इज अ भेरी गुड नाइस गुड गाई। इफ यु आर थिङ्किङ टु बाई सम outdoor gears like a possible pouch, tinder pouch, fire pouch, or day rock or bushcraft bag, you can contact him. उहाँको इन्स्टाको नाम द हिडन वुड्सम्यान नै छ। त्यहाँको ओनरको नाम माल्कम हो, मैले भनिहालेँ। र त्यो लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, यु क्यान चेक इट आउट। इट्स अ नाइस ब्याग, फाइब्रिकले बनेको हो। द्याट्स अल। अनि त्यसपछि आई वान्ट टु सो यु समथिङ न्यू गिफ्ट फ्रम वान अफ आवर सपोर्टर। हि इज फ्रम मोरक्को, हिज नेम इज मोहम्मद। उहाँले चाहिँ पहिला पनि मलाई यो नेक नाइफ पठाउनु भएको थियो। मैले यो नेक नाइफको बारेमा फर्स्ट भिडियोमै डिस्कस गरिसकेको छु। यो एउटा नेक नाइफ भइहाल्यो होइन। अनि त्यसपछि फेरि अर्को गिफ्ट पठाउनु भएको छ। यो दुईवटा गिफ्ट पठाउनु भएको छ। यो चाहिँ सक रेजिस्टेन्स वाटरप्रुफ बक्स हो। यसमा चाहिँ क्यामेराको ब्याट्रीहरू, टिन्डरहरू राख्नको लागि युज गर्न सकिन्छ। अनि अर्को स्टफ चाहिँ के हो भन्दाखेरि it's damn cool man. Where is it? Okay, it's here, full of water. Yes, it's a military canteen. यो चाहिँ केही पनि हैन, एउटा सिल्भरको कप जस्तो हो। यु क्यान कुक इन इट। लिड चाहिँ छैन यसको। यु क्यान युज दिस bark or piece of wood as a cover, its cover. And talking about this bottle, राम्रो बोतल कभर छ यसको एकदम। अनि प्लास्टिक बोतल, nothing fancy but quite useful in wilderness. Okay, now it's too cold over here, let's make a fire. Oh, let it be. आज चाहिँ यहाँनिर खासै टिन्डरहरू भेटाउन सकिएन। टिन्डर मैले लिएर आउनु त लिएर आएको थिएँ, तर मैले फायर फ्लिन्ट लिएर आइन। एन्ड जस्ट वी हेभ गट 2 match sticks and I'm gonna start a fire. First of all, I think I need to collect some pine needle as it's a good fire starter.
Okay. Oh, wind, quite windy. Okay, let's add some coffee. I think this much is no, it's not sufficient. Is it okay? Okay, now let's add some sugar. Uh, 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 uh. Sweet sugar. Okay. Chini पनि भयो. Now let's add some water. Okay, that's all. Now, after a few minutes, our hot coffee will be ready. Ready. Oh, let's place this coffee in the Oh, shit. I did a mistake. Oh, flame. Ouch. Okay. Now I will place our fuel in fire. Where is it? Okay, it's here. Okay. This fuel contains potato, some sauces, onion, garlic, and oil. Nothing else. And for seasoning, we have kept black pepper and salt. Okay. Okay, guys, that's all for today. We will be eating this coffee and these potatoes, and we'll be moving from here. That's all for today. See you in next video, guys.